नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असार महिनाको 28 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको द्वितीया तिथि 6:50 उपरान्त तृतीया तिथि, चन्द्रमा कर्कट राशिमा, इस्वी सम्वत 2021 जुलाई महिनाको 12 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:18 सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज आषाढ शुक्ल पक्षको द्वितीया तिथि श्री जगन्नाथ रथ यात्रा। हरेक वर्षको आषाढ शुक्ल द्वितीयाका दिन भारत लगायत विश्वका अधिकांश स्थानमा श्री जगन्नाथको रथ यात्रा गर्ने प्रचलन नेपालमा पनि हरेक वर्ष यसको आयोजना हुँदै आएकोमा गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरस तथा यसका विभिन्न लहरका कारणले रथ यात्रा प्रभावित। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन नगर कपिलवस्तुमा क्रकु छन्द र कनक मुनि बुद्धको प्रतिमा अनावरण। गौतम बुद्ध भन्दा पनि पहिलेका बुद्धहरूले राज गरेका प्राचीन नगरहरूको प्रचार प्रसार र संरक्षण हुन नसक्दा यी स्थलको महत्त्व अझेलमा परेको भन्दै बुद्ध प्रतिमा निर्माण। कैलालीको गोदावरी नगरपालिका 4 मा रहेको हाट खोली क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्दै पिकनिक स्पटको विकास गर्ने प्राकृतिक तालको संरक्षण गर्दै मठ मन्दिरलाई व्यवस्थित गरेर धार्मिक पर्यटन प्रवर्धन गर्ने नगरपालिकाको योजना। बाँकेको कोहलपुर इलाका प्रहरी कार्यालयद्वारा नाइट आवर पुलिस ड्युटी क्राइम अपरेसनको सक्रिय रूपमा सुरुवात। रातको मौका छोपी गरिने अवैध चोरी निकासी, गुण्डागर्दी, लुटपाट तथा अन्य आपराधिक क्रियाकलापहरूलाई रोकथाम तथा नियन्त्रण गर्नुका साथै आपराधिक गतिविधिको सूचना सङ्कलन गर्नु अपरेसनको मुख्य उद्देश्य। पछिल्लो समय सुदूरपश्चिमको विभिन्न नाका भएर रोजगारीका लागि भारत जानेको सङ्ख्यामा वृद्धि। सरकारले उद्यम तथा रोजगारीको विकल्प दिन नसक्दा अरूको जुठो भाँडा माझेर परिवार धान्न पुनः भारतमै फर्कन बाध्य भएको स्थानीयको गुनासो। अब समाचार विस्तारमा। आज आषाढ शुक्ल पक्षको द्वितीया तिथि जगन्नाथ रथ यात्रा। हरेक वर्षको आषाढ शुक्ल द्वितीयाको दिन भारत लगायत विश्वका धेरै ठाउँमा श्री जगन्नाथको रथ यात्रा गर्ने प्रचलन छ। नेपालमा पनि हरेक वर्ष यसको आयोजना हुँदै आएकोमा गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरस तथा यसका विभिन्न लहरका कारणले रथ यात्रा प्रभावित बनेको छ। विशेष गरी इन्टरनेसनल सोसाइटी फर कृष्ण कन्सियसनेस इस्कोनले यो रथ यात्रा आयोजना गर्ने गरेको छ। रथ यात्रासँगै भजन कीर्तन, सांस्कृतिक झाँकी तथा नृत्य आयोजना समेत हुँदै आएको छ। रथ यात्रासँगै भगवान जगन्नाथलाई 108 परिकार चढाउने चलन समेत रहेको छ। भारतको जगन्नाथपुरीमा आज विशेष समारोह सहित यस्तै रथ यात्रा हुने गरेको छ। भारतका 4 प्रमुख धाम मध्ये उत्तरमा बद्रीनाथ, दक्षिणमा द्वारकानाथ, पश्चिममा रामेश्वरम र पूर्वमा जगन्नाथपुरी रहेका छन्। यी 4 धामलाई सत्य, द्वापर, त्रेता र कली युगका रूपमा समेत वैदिक सनातन धर्मावलम्बीहरूले मान्ने गरेका छन्। भारतको उडिसा राज्यमा रहेका गुरु जगन्नाथप्रति सम्मान व्यक्त गर्दै नेपालमा पनि अन्तर्राष्ट्रिय कृष्ण भावना मित्र सङ्घ इस्कोनले काठमाडौँका विभिन्न स्थलहरूको नगर परिक्रमा गर्ने गरेको छ। आजको दिनमा भारतको उडिसामा जगन्नाथपुरीमा हजारौं भक्तजनहरूको भिड लाग्ने र त्यहाँ जान नसक्नेहरू कृष्ण मन्दिरहरूबाट रथ यात्रामा निस्कने अन्तर्राष्ट्रिय कृष्ण भावना मित्र सङ्घले जनाएको छ। रथमा भगवान श्रीकृष्ण, उहाँका दाजु बलराम र बहिनी सुभद्राको मूर्ति राखेर यात्रा गराउने चलन छ। जगन्नाथ रथ यात्रा विशेष गरी भारतमा मनाउने गरिएको धार्मिक महामहोत्सवहरूमध्ये सबैभन्दा प्रमुख रहने गरेको छ। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन नगर कपिलवस्तुमा क्रकु छन्द र कनक मुनि बुद्धको प्रतिमा अनावरण गरिएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 गोटी हवामा क्रकु छन्द बुद्ध र वडा नम्बर 11 आर रौराकोटमा कनकमुनि बुद्धको प्रतिमा अनावरण गरिएको हो। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले शनिबार दुवै स्थानमा निर्माण गरिएका बुद्ध प्रतिमाको अनावरण गर्नुभएको हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 6 मा पर्ने
निग्ली हवा कनकमुनि बुद्धको जन्मस्थल हो भने वडा नम्बर 5 गोटी हवा क्रकुट छन्द बुद्धको जन्मस्थल मानिन्छ। यी दुवै ऐतिहासिक एवं प्राचीन स्थलहरूलाई लुम्बिनीसँगै जोडेर विकास गर्ने विभिन्न प्रयासहरू सुरु गरिएका छन्। बुद्ध स्थल तीर्थाटनको लागि नेपाल आएका भारतीय सम्राट अशोकले लुम्बिनी पछि निग्ली हवा र कोटी हवाको पनि तीर्थाटन गरेका थिए। गोटी हवा भगवान गौतम बुद्धभन्दा पहिलेका क्रकुट छन्द बुद्धको जन्मस्थल र निर्माण स्थल मानिन्छ। तीर्थाटनमा आएका सम्राट अशोकले नै आफूले भ्रमण गरेको चिन्ह स्वरूप लुम्बिनी र कपिलवस्तुमा स्तम्भ बनाएर ठडाएका थिए, जुन स्तम्भलाई अशोक स्तम्भको नामले विश्वभरका बौद्ध अनुयायीहरूले चिन्ने गरेका छन्। तर गौतम बुद्धभन्दा पनि पहिलेका बुद्धहरूले राज गरेका प्राचीन नगरहरूको प्रचार प्रसार र संरक्षण हुन नसक्दा यी स्थलको महत्त्व अझेलमा परेको भन्दै बुद्ध प्रतिमा निर्माण गरिएको हो। बुद्ध प्रतिमाको अनावरण गर्दै मुख्यमन्त्री पोखरेलले बुद्ध प्रतिमाले कपिलवस्तु ऐतिहासिक सम्पदाले भरिएको ठाउँ हो भनेर चिनाउन थप सघाउ पुग्ने बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले लुम्बिनी विकास कोषसँगको समन्वयमा विभिन्न बुद्धहरूको आकृति पहिचान गरिएको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले विश्वभरका पर्यटकलाई आकर्षित गर्ने गरी लुम्बिनीसँगै कपिलवस्तुमा रहेका शाक्यमुनि बुद्धभन्दा अघिका बुद्धको प्राचीन वासस्थानको खोजी गरी ती स्थानहरूको विकासमा प्रदेश सरकार लागेको बताउनु भएको छ। उहाँले कपिलवस्तुको तिलवरा कोटसँगै निग्ली हवा र कोटी हवाको पनि थप उत्खनन गर्न सके यी क्षेत्रहरूको महत्त्व र गरिमा बढ्न सक्ने बताउनु भएको छ। शनिबार अनावरण गरिएको क्रकुट छन्द बुद्धको प्रतिमा विश्वमै पहिलो र कनकमणिको भने दोस्रो भएको दाबी गरिएको छ। कनकमणि बुद्धको प्रतिमा भने अघि वर्तमान बर्मामा स्थापना गरिएको बताइन्छ। गोटी हवामा निर्मित क्रकुट छन्द बुद्धको प्रतिमा सहितका बगैँचा 60,17,856 रुपियाँको लागतमा निर्माण गरिएको डिभिजन वन कार्यालय कपिलवस्तुले जनाएको छ। त्यस्तै अरौरा कोटमा 90,06,779 रुपियाँको लागतमा कनकमुनि बुद्धको प्रतिमा सहितको बगैँचा निर्माण गरिएको हो। लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा डिभिजन वन कार्यालयले दुवै प्रतिमा र बगैँचा निर्माण गरेको हो। प्राचीन कपिलवस्तु नगरी शाक्यमुनि बुद्धले 29 वर्ष जीवन बिताएको स्थल हो। यहाँका बुद्धका पिता राजा सुदोधनले राज्य गरेको क्षेत्र रहेकाले कपिलवस्तुलाई पुरातात्विक, ऐतिहासिक तथा धार्मिक महत्त्वको क्षेत्रको रूपमा लिइन्छ। कैलालीको गोदावरी नगरपालिका 4 मा रहेको हाटखोली क्षेत्र आन्तरिक पर्यटकको रोजाइ बन्न थालेको छ। कैलालीलाई डोटीसँग जोड्ने धनगढी दिपाल फास्ट ट्र्याकमै चुरे फेदमा अवस्थित हाटखोलीमा तराईको गर्मी छल्न जाने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। हाटखोली भएर बग्ने खुटिया नदीमा नुहाउँदै प्रकृतिसँग रमाउनका लागि आफूहरू त्यहाँ पुग्ने गरेको पर्यटन बताउँछन्। हाटखोलीको प्राकृतिक सुन्दरता आफैमा अनुपम रहेकोले त्यहाँ पुग्दा मन शान्त हुने गरेको पर्यटकको भनाइ छ। हाटखोलीमा गर्मी छल्न मात्र नभएर वनभोज खान, त्यहाँको प्राकृतिक र जैविक विविधताको अवलोकन गर्न, मन्दिरमा दर्शन गर्न पनि मानिसहरू पुग्ने गरेका छन्। अन्य दिनको तुलनामा शनिबार बढी मानिसको भिड लाग्ने गरेको छ। चुरे गाउँपालिका 4 र गोदावरी नगरपालिका 4 जोड्ने झुलङ्गे पुल पनि पर्यटकको मुख्य रोजाइ बन्ने गरेको छ। पछिल्लो समय त्यहाँ पुगेर सेल्फी खिच्ने, टिकटक बनाउनेहरूको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि भएको छ। हाटखोलीको ग्वाला देव मन्दिर पनि धार्मिक पर्यटकको मुख्य रोजाइको केन्द्र हो। प्राचीन कालदेखि नै गोठालाहरूले पुज्ने गरेको उक्त मन्दिरमा समेत दर्शन गर्न जानेको घुइँचो लाग्ने गरेको छ। विशेष गरी माघ फागुनतिर पूजा लाग्ने भएकाले सो समयमा त्यहाँको धार्मिक पर्यटक बढी जाने गरेका छन्। उक्त मन्दिरमा विवाह व्रत बन्द पनि हुँदै आएको छ। आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि हुन थालेपछि गोदावरी नगरपालिकाले हाटखोली क्षेत्रमा पूर्वाधार विकास गर्ने योजना बनाएको छ। वडाध्यक्ष प्रेम बहादुर भण्डारीले पर्यटकको सङ्ख्या वृद्धि भएपछि त्यहाँ पूर्वाधार विकासका योजनाहरू समेत प्राथमिकतामा राखिएको बताउनु भएको छ। पहिले यस क्षेत्रको विकासका लागि खासै योजना नबनाइएकोमा त्यहाँ घुम्न आउने पर्यटकको सङ्ख्यामा वृद्धि हुन थालेपछि आफूहरूले यस क्षेत्रको महत्त्वको बारेमा बुझ्दै त्यहाँको पूर्वाधार विस्तारमा जोड दिएको अध्यक्षको भनाइ छ। नगरपालिकाले ल्याएको नीति तथा कार्यक्रममा पनि हाटखोली क्षेत्रलाई सम्बोधन गरिएको बताइएको छ। पिकनिक स्पटको विकास गर्ने, प्राकृतिक तालको संरक्षण गर्ने, मठ मन्दिरलाई व्यवस्थित गरेर धार्मिक पर्यटन
प्रवर्धन गर्ने योजना नगरपालिकाले बनाएको छ। पर्यटन प्रवर्धनका लागि नगरले योजनाबद्ध रूपले काम गर्ने बताइएको छ। सोही योजनाअनुसार हाटखोली क्षेत्रको मस्टाधामको पूर्वाधार विस्तारको काम गत वर्षदेखि भइरहेको र आगामी वर्षमा समेत जाजरी झरना ग्वालादेव मन्दिरको पूर्वाधार विकास र साइकल पदयात्रा विस्तारको काम पनि गरिने बताइएको छ। हाटखोली पूर्व पश्चिम राजमार्गमा पर्ने स्याउले बजारबाट करिब 7-8 किलोमिटरको दूरीमा रहेको छ। बाँकेको कोहलपुर इलाका प्रहरी कार्यालयले नाइट आवर पुलिस ड्युटी क्राइम अपरेसनको सक्रिय रूपमा सुरुवात गरेको छ। रातको समयमा शान्ति सुरक्षा, अमन चैन कायम, अपराध रोकथाम तथा आपराधिक क्रियाकलापहरूको न्यूनीकरण एवं नियन्त्रण गर्ने उद्देश्यका साथ बाँकेको कोहलपुर इलाका प्रहरी कार्यालयले नाइट आवर पुलिस ड्युटी क्राइम अपरेसनको सक्रिय रूपमा सुरुवात गरेको हो। रातिको समयमा चेकिङ बढाएको, प्रहरीले चेकिङ बढाएको, चेक जाँच बढाएको अवस्था चाहिँ जरुरी हो। अब यो रातको समयमा यसरी चेक जाँचलाई अलिक तीव्र बनाउनुको कारण के हो भने लकडाउन खुलिसकेपछि देशका विभिन्न भागमा आउने जाने मान्छेहरूको अलिकति मोबिलिटी हिँडडुल अलिकति बढे सँगसँगै रातका समयमा केही क्राइमहरू पनि हुन सक्छन्। राति चोरी नसक्ने, लुटपाट हुन सक्ने, मापसे गरेर सवारी चलाइकन दुर्घटना हुन सक्ने लगायत अहिले छाडा चौपाया जुन चाहिँ राति आएर बाटोमा बसेका कारणले पनि केही एक्सिडेन्ट भएको लगायतका सम्पूर्ण यो अपराध हुन सक्ने तत्त्वहरूलाई एकीकृत गरेर हामीले यो नाइट आवर पुलिस ड्युटी खटाएका छौँ। रातको सुरक्षा योजना बनाएका छौँ, जस अन्तर्गत राति हिँडडुल गर्ने मान्छेहरूले आफ्नो गन्तव्य पुष्टि गर्न नसकेका मान्छेहरूलाई नियन्त्रणमा लिने, सोधपुछ गर्ने, उहाँहरू उप निगरानी बढाउने, अनावश्यक तरिकाको भिडभाड हुन नदिने रातको समयमा भयो भने लगायतका चाहिँ कामहरू हामीले सञ्चालन गरिराखेका छौँ। विशेष गरी राति हुन सक्ने चोरी, डकैती, लुटपाट, यौनजन्य गतिविधिहरू हुन नपाओस् र त्यसले गर्दा थप क्राइम नहोस् भन्ने दृष्टिकोण राखिकन यो रातको सुरक्षा लागू गरेको अवस्था हो। रातको समयको मौका छोपी गरिने अवैध चोरी निकासी, गुण्डागर्दी, लुटपाट तथा अन्य आपराधिक कार्यहरू रोकथाम तथा नियन्त्रण गर्नुका साथै आपराधिक गतिविधिको सूचना सङ्कलन गर्नु समेत यस अपरेसनको मुख्य उद्देश्य रहेको इलाका प्रहरी कार्यालयले जनाएको छ। बिना कारण हिँडडुल नगर्न समेत इलाका प्रहरी कार्यालय कोहलपुरले आग्रह गरेको छ। लामो समयको बन्दाबन्दीका कारण यातायात क्षेत्र धराशायी भएका बेला व्यवसायलाई जोगाउन सहयोग गर्नुको साटो सरकारले यातायात व्यवसायीहरूलाई रुट पर्मिट लगायतका करहरू तिर्न ताकेता गरिरहेको भन्दै यातायात व्यवसायी आन्दोलित भएका छन्। सुदूरपश्चिम प्रदेश स्तरीय यातायात कम्पनी प्रालीहरूको संयुक्त भेडाले सङ्घर्ष समिति समेत गठन गरेको छ। कञ्चनपुरको महेन्द्रनगरमा महाकाली यातायात बहुउद्देश्यीय प्राली का अध्यक्ष डम्बर राज पन्तको अध्यक्षतामा सङ्घर्ष समिति गठन गरिएको हो। बेलामा यातायात व्यवसायी र यातायात क्षेत्रमा कार्यरत मजदुरहरूले सरकारले गरेको बन्दाबन्दीका कारण भोग्नु परेका समस्याहरूको बारेमा छलफल गरेका थिए। सरकारले यातायात क्षेत्रका मजदुरहरूमा सर्वप्रथम कोरोना विरुद्धको खोप व्यवस्था गर्नुपर्ने, लकडाउनको अवधिको रोड पर्मिट, सवारी साधनका कागजातहरू नवीकरण गर्दा लाग्ने करमा छुट गर्नुपर्ने, बैंकहरूबाट लिएको ऋण किस्ता तिर्नको लागि व्यवसाय सञ्चालन गरेपछिको 3 महिना समयावधि दिनुपर्ने लगायतका यातायात क्षेत्रका समस्या समाधान गर्न सरकारलाई माग राख्नुपर्ने भेलामा सहभागीले राय पेश गरेका थिए। लकडाउनका कारण सबैभन्दा बढी यातायात क्षेत्र समस्यामा परेकाले यातायात व्यवसायीले उठाएका मागहरू सम्बोधन नहुँदासम्म सुदूरपश्चिममा सवारी साधन सञ्चालन नगरिनेसम्मका सङ्घर्षहरू कार्यक्रम तय गरिने बताइएको छ। एउटा माग सङ्घीय सरकारले गर्न सक्ने, सङ्घीय सरकार तह गर्नलाई प्रदेश सरकारले गर्न सक्ने या त त्यो भ्याक्सिन होस्, हाम्रा बैंकहरूलाई भ्याक्सिन दिन सक्नुहोस्। त्यति ठुलो विषय रहेछ। आज राजनीतिक दलका कार्यकर्ताहरूले घर घर गएर स्वास्थ्य कर्मीहरूले भ्याक्सिन लगाएको अवस्था छ। हाम्रा मन्त्रीले एकजना मन्त्रीले भ्याक्सिन लगाउनु पाएको छ। मलाई लाग्छ यहाँ उमेरको अर्थ पर्ने साथीले लगाउनु गयो या कुनै नजिकको स्वास्थ्य कर्मीको हैसियतले पाउनुभयो होला। कञ्चनपुरमा एउटा निर्णय गरेँ, निर्णय गर्दाखेरि 60वटा मात्र कोभिड भ्याक्सिनको मजदुरलाई दिलाउँछ। पहिलो निर्णय गर्नुपर्छ जिल्ला प्रशासनमा कि पहिलो
भारतमा आउनु र बाहिर मुलुकबाट आउने हाम्रा मजदुरलाई गन्तव्य स्थान पठाउने उहाँलाई कहिले भ्याक्सिनको व्यवस्था गर्नुपर्छ भन्ने निर्णय हुन सक्दैन। त्यसैले यी सबै कुराहरूलाई हामीले एकैचोटि निर्णय गरेका छौँ। त्यो निर्णयलाई अक्षरश निर्णय पुनः कार्यान्वयन गर्ने गरी थप कुराहरू पनि आएका छन्। यहाँ त्यसलाई पनि निर्णय गर्ने गरी एउटा कार्यदल गठन गर्ने कुरा उठाएको छ। प्रत्येक संस्थाका साथीहरूले त्यो कार्यदलमा भेलाले सङ्घर्ष समितिको सदस्य सचिवमा खप्तड यातायात प्रणालीका अध्यक्ष अनन्तराज जोशी र कोषाध्यक्षमा सुदूरपश्चिम यातायात प्रणालीका वरिष्ठ उपाध्यक्ष गणेशराज पाण्डेलाई चयन गरेको छ। मेलामा सहभागी 15वटै कम्पनी र मजदुर सङ्घ संस्थाहरू सदस्य रहने गरी सङ्घर्ष समिति चयन गरिएको हो। भेलाले सङ्घर्ष समितिको प्रथम बैठकद्वारा कार्यदल सम्पादन समिति राख्न सक्ने अधिकार दिने निर्णय पनि गरेको छ। पछिल्लो समय सुदूरपश्चिमको विभिन्न नाका भएर रोजगारीका लागि भारत जानेको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। कोरोनाको दोस्रो लहरले भारतमा भयावह अवस्था सिर्जना भएपछि विभिन्न नाका भएर सुदूरपश्चिम भित्रिने सङ्ख्या उच्च थियो भने पछिल्लो समय भारत र नेपालमा कोरोना सङ्क्रमण र मृत्युदर न्यूनीकरण हुँदै गएपछि पुनः रोजगारीका लागि कैलालीको त्रिनगर गोरीफन्टा नाका र अन्य नाका भएर भारत जानेको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको हो। कोरोनाका कारण भारतमा रोजगारी गुमेपछि स्वदेश फर्केका नेपाली पुनः रोजगारीका लागि त्रिनगर नाका हुँदै भारत जान थालेका छन्। स्वदेशमा रोजगार नहुँदा घर परिवार छोडेर भारत फर्कनु परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। स्वदेश फिर्ता हुने र पुनः भारत फर्कने क्रम निरन्तर छ। कोरोना कहर बढेपछि फर्केकाहरू माहौल शान्त भएपछि पुनः रोजगार खोज्दै जाने गरेका छन्। अहिलेसम्म सरकारको पैसा नेपाली सरकारको पैसा मैले दिएको छैन सर। आफ्नो इन्डियाको पैसाले चलन भोग गरेर खाए। नेपालमा आए खालि बसेका छौँ, चलन भोग इन्डियाको पैसाले। पछिल्लो समय भित्रिने भन्दा बाहिरिनेको सङ्ख्या धेरै रहेको छ। नाकामा खटिएका प्रहरी नायब निरीक्षक केजे साईले त्रिनगर नाकाबाट दैनिक 3000सम्म भारत जाने गरेको जानकारी दिनुभयो। भारतमा लगभग एक हप्ता जति भयो बढेको सङ्ख्या त्यही 1700 1800 जान्छ। कहिलेकाहीँ अब 2500 3000सम्म पुगिरहेको छ। कहिले चाहिँ 1400-1500 जति जान्छ। सुदूरपश्चिमको त्रिनगर र गडाचौकी नाका भएर गत सातामा 14,879 जनाले स्वदेश छाडेका छन्। लकडाउनको बेला ज्यान जोगाउन नेपाल फर्केकाहरू स्वदेशमा लामो समय बस्दा रोगभन्दा खोपले मर्ने स्थिति आउन थालेपछि पुनः भारत फर्किरहेको रोजगारीका लागि भारत जानेहरूको भनाइ छ। होइन म उता लरेन्द्रदेखि आइरहेको छु होइन, मुम्बई जाने हो। अब किन गइरहेको छ अहिले त मुम्बईमा ठिकै छ होइन। अहिले कति 4 बजीदेखि अब ओपन भइरहेछ, 4 बजीदेखि फेरि भित्र क्लोज भइरहेछ। अब त्यस्तै छ, धेरै छैन, 8-9 घन्टा। अघिल्लो समय कोरोनाका कारण फर्केका नेपालीलाई स्वदेशमै रोक्न नसक्दा पुनः फर्किरहेका छन्। रोगले भारतमै मर्नुभन्दा स्वदेशमै भोकले मर्न चाहने भन्दै त्यो बेला फर्केकाहरूलाई सरकारले उद्यम तथा रोजगारीको विकल्प दिन नसक्दा पुनः भारतै फर्कन थालेका छन्। स्वदेशमा रोजगारी नहुँदा अरूको जुठा भाडा माझेर भए पनि भारत जान बाध्य भएको स्थानीयको गुनासो छ। म चाहिँ दिल्ली जाने हो, दिल्ली हुनुहुन्छ अनि त्यही अब ड्युटी गर्नु पऱ्यो भने बेरोजगारी मान्छे, अब रोजगार भन्ने केही पनि छैन भन्नु है। अनि त्यसैले अब के हाल्यो, मजदुरी त गर्नै पऱ्यो भन्छ। अनि अब त्यसैले अब इन्डियातिर अब काम नगरेर हुँदैन, गरिब मान्छेलाई काम गर्नुपर्ने हुन्छ। अनि त्यसैले जानला। कोरोनाका कारण पुनः नेपाली मजदुर फर्कने अवस्था सृजना भएको छ। स्थानीय र प्रदेश सरकारले आफ्ना नागरिक प्रतिको संवेदनशीलतालाई बुझेर स्वदेशमै काम गर्ने वातावरण बनाउन आवश्यक छ। भारतमै लामो समय चौकीदार गरेको अनुभव गरेका सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री त्रिलोचन खट्टले हरेक भाषण तथा सार्वजनिक कार्यक्रममा प्रदेशका कुनै पनि नागरिकले भारतमा चौकीदार गर्नु नपर्ने बताउँदै आउनु भएको छ। तर मुख्यमन्त्रीका भाषणमै सीमित रहने गरेका छन्। सरकारले विदेशी नेपालीहरूको पीडा बुझ्नु जरुरी छ र उनीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नु जरुरी छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। भारत सरकारले नेपाली सीमादेखि 300 मिटर टाढा भारतीय क्षेत्रमा बनाएको घोडा सहन तटबन्ध र जङ्गे पिलरको 150 मिटरको दूरीमा बनाउन लागेको सैनिक मार्गका कारण यस वर्ष पनि पर्साको पकहा मैनपुर 4 को धोबिया टोला डुबानमा परेको छ।
असार 17 गतेदेखि 19 गतेसम्म आएको भीषण वर्षाबाट धोबिया टोलाका 120 घरधुरी डुबानमा परेर 600 भन्दा बढी मानिसले बाढीको कहर झेल्नु परेको हो। डुबानमा परेको धोबिया टोला वर्षौंदेखि 10 गजा क्षेत्रमा बसेकाले सडक सम्पर्कमा पर्न सकेका छैनन्। अहिले पनि धोबिया टोलासम्म जानका लागि पैदल सवारी गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। भारत सरकारले नेपाली सीमादेखि 300 मिटर टाढा भारतीय क्षेत्रमा बनाएको घोडा सहन तटबन्ध र जङ्गे पिलरको 150 मिटरको दूरीमा बनाउन लागेको सैनिक मार्गका कारण यस वर्ष पनि पर्साको पकाहा मैनपुर 4 को धोबिया टोला डुबानमा परेको छ। असार 17 गतेदेखि 19 गतेसम्म आएको भीषण वर्षाबाट धोबिया टोलाका 120 घरधुरी डुबानमा परेर 600 भन्दा बढी मानिसले बाढीको कहर झेल्नु पर्यो। डुबानमा परेको धोबिया टोला वर्षौंदेखि 10 गजा क्षेत्रमा बसेकाले सडक सम्पर्कमा पर्न सकेका छैनन्। अहिले पनि धोबिया टोलासम्म जानका लागि पैदल सवारी गर्नुपर्ने बाध्यता छ। मुस्लिम बाहुल्य टोला धोबियामा वर्षाले दुःख दिएको 4 दिनपछि पूर्व सांसद हरिनारायण रौनियाल, विपद व्यवस्थापन समिति वर्षाका अध्यक्ष प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरे, प्रहरी उपरीक्षक बेलबहादुर पाण्डे, सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र खड्का सहितको टोली राहत बोकेर पुगेको थियो। राहत बापतको 119 बोरा चामल गाउँपालिकाले व्यवस्थापन गरेको हो। सो अवसरमा स्थानीय घोडा सडन तटबन्धको कारण वर्षेनी डुबानमा पर्दै आएको धोबिया टोला यसपटक भारत सरकारले निर्माण सुरु गरेको सैनिक मार्गको कारण थप डुबानमा परेको बताएका छन्। स्थानीयले यसपटक पनि 100 बिघा खेत डुबानमा परेको बताए। बस्ती डुबानमा पर्ने समस्यालाई अहिलेसम्म स्थानीय पालिकाले समाधान गर्न कुनै पहल नगरेको उनीहरूको आरोप छ। कारण ये है जो बांध बन इंडिया के सब बांध की वजह से पानी नहीं खींचे सकत, पानी आके पूरा यही जाम हो जाता है। नहर है वो पता इंडिया वाला कोई तरह से स्लाइडर से घर क्षति होता है, घर पे गिर गए। पानी ये नहीं नेपाल से होता है, निकासा जल्दी करने के जो उन्होंने इंडिया वाला पुल बा सब पुल के नीचे पुल बा पानी खींचे नहीं के सकता। पूरा जो सिकता नदी बा पूरा यही पड़े घूम जाला, उन्हें पानी खींचे ही न सकेला। अब यहाँ बात बा कि यहाँ पानी है, नेपाल से पानी आवता है, यहाँ पानी निकले के जगह नहीं है। हई अपने के नहर के चलते न में साइफन बा न पुल बा कहीं, वो के चलते डुबा में गाँव पड़ल बा। अब निकास कोनो ये नहीं के केमा है पानी पास होई। स्थानीयवासीले डुबानका साथै जनप्रतिनिधिहरूले धोबिया टोलाको विकासमा पनि ध्यान नदिएको आरोप लगाए। सडक, विद्यालय, स्वास्थ्य चौकी सबैबाट यो टोलाका मानिस वञ्चित छन्। स्थानीय धामु प्रसाद शर्माले 5 दशकदेखि यहाँको समस्या ज्यूका त्यो भएको बताए। तो बहुत ज्यादा क्षति हो रहा बा, का करम बाढ़ का पानी की वजह से बाढ़ आवता तो पानी निकले में बहुत धीरे धीरे बहुत है, बहला रहा कोनो रास्ता नहीं है। स्थायी जानवर पानी का स्थायी हो तो आराम सब निकला तो बाद में पूरा गांव घर सिरे का बहुत क्षति बाटे। बाद में सतगर्जा का चलते यहाँ भी क्षति होता है। इंडिया में आवे ला कहे के मतलब इंडिया लोग चलते रूट तंगा सुरक्षा में बनता है। हमनी के तो नेपाल के बानी सन एपर से इंडिया घर वही लोग आओ खातिर निकासा लोग रोड बनता। हमनी के तो नेपाल सरकार में कोई देखत नहीं करते केंगे रोड बकेंगे ना आवे जाए के बारे में। आगे चले मुने बड़का गाँव में निकले तबो रास्ता तबो पानी इतना डाल बर धान कुटवा में भी कौन सा चीज में बहुत दशा भाई हमनी के धोबे टोला गाँव में। 1 दशकदेखि विद्युत आपूर्तिका लागि गाउँमा ट्रान्सफर्मर जडान भएको छ, तर लाइन वितरण हुन नसकेका कारण मानवविहीन क्षेत्र 10 गजा धोबिया टोलामा केहीले छिमेकीबाट महँगोमा विद्युत भाडामा लिएर उपभोग गर्दै आएका छन्। गाउँपालिका प्रमुख विजय चौरासियाले पनि पालिकाले धोबिया टोलाको विकासका लागि वर्षेनी बजेट विनियोजन गर्दै आएको तर अन्तर्राष्ट्रिय सीमा भएको कारण कार्य गर्न नसकेको बाध्यता व्यक्त गरेका छन्। सशस्त्र प्रहरी उपरीक्षक खड्का नेपाल भारतको 10 गजा क्षेत्रमा बस्ती भएकोले बस्ती स्थानान्तरण गर्ने सरकारले निर्णय गरेको र सोही बमोजिम धोबिया टोलालाई स्थानान्तरण गर्न सक्ने बताउनुहुन्छ। उहाँले धोबिया टोलाका वासीलाई स्थानान्तरणका लागि गाउँपालिकाले जग्गाको व्यवस्था गरिदिनुपर्ने बताउनु भएको छ। 10 गजा क्षेत्रमा भएकाले यहाँका मानिसलाई बेलायतको भारतीय सीमा सुरक्षा बलले आएर डर धम्की दिने गरेको पर्सा संवाददाता नितेश कणले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज आषाढ शुक्ल पक्षको द्वितीया तिथि श्री जगन्नाथ रथ यात्रा। हरेक वर्षको आषाढ शुक्ल द्वितीयाका दिन भारत लगायत विश्वका अधिकांश स्थानमा श्री जगन्नाथको रथ यात्रा गर्ने प्रचलन।
नेपालमा पनि हरेक वर्ष यसको आयोजना हुँदै आएकोमा गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरस तथा यसका विभिन्न लहरका कारणले रथयात्रा प्रभावित। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन नगर कपिलवस्तुमा क्रकु छन्द र कनक मुनि बुद्धको प्रतिमा अनावरण। गौतम बुद्ध भन्दा पनि पहिलेका बुद्धहरूले राज गरेका प्राचीन नगरहरूको प्रचार प्रसार र संरक्षण हुन नसक्दा यी स्थलको महत्त्व अझेलमा परेको भन्दै बुद्ध प्रतिमा निर्माण। कैलालीको गोदावरी नगरपालिका 4 मा रहेको हाट खोली क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्दै पिकनिक स्पटको विकास गर्ने प्राकृतिक तालको संरक्षण गर्दै मठ मन्दिरलाई व्यवस्थित गरेर धार्मिक पर्यटन प्रवर्धन गर्ने नगरपालिकाको योजना। बाँकेको कोहलपुर इलाका प्रहरी कार्यालयद्वारा नाइट आवर पुलिस ड्युटी क्राइम अपरेसनको सक्रिय रूपमा सुरुवात। रातको मौका छोपी गरिने अवैध चोरी निकासी, गुण्डागर्दी, लुटपाट तथा अन्य आपराधिक क्रियाकलापहरूलाई रोकथाम तथा नियन्त्रण गर्नुका साथै आपराधिक गतिविधिको सूचना सङ्कलन गर्नु अपरेसनको मुख्य उद्देश्य। पछिल्लो समय सुदूरपश्चिमको विभिन्न नाका भएर रोजगारीका लागि भारत जानेको सङ्ख्यामा वृद्धि। सरकारले उद्यम तथा रोजगारीको विकल्प दिन नसक्दा अरूको जुठो भाँडा माझेर परिवार धान्न पुनः भारतमै फर्कन बाध्य भएको स्थानीयको गुनासो। दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।